समता शिक्षा निकेतनले यसअघि पनि कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सस्तो शुल्कमा अध्ययन गराउने भन्दै शाखा विस्तार गर्दा स्थानीय तहको स्वीकृति नै नलिई भर्ना लिएको खुलेको थियो। बारम्बार नगर शिक्षा शाखाले स्वीकृति लिन अनि भर्ना तत्काल रोक्न ताकेता गरे पनि सञ्चालकले अटेर गरेपछि समताको सुर्खेत शाखा विवादमा पर्यो। यस्तै विवाद अहिले बाजुरामा पनि देखिएको छ। गुठी मार्फत सञ्चालन भइराखेको यो विद्यालय बाजुरा सदरमुकाम मार्तडीमा खुलेको छ, तर शिक्षा नियमावली अनुसार कुनै पनि प्रक्रिया पुर्याएको छैन। स्थानीय निकायले अनुमतिका लागि पटक पटक ताकेता गरे पनि अटेर गरेको जनाएको छ। यसको अनुमति लिएको छैन। यो ऐन नियमले पनि के हो भने गत वर्षको भदौको नगरसभाले सरकारी विद्यालय राम्रा बनाउनुपर्छ भन्ने अभियानले नीतिले काटिसकेका थियो। यसमा अर्को कुरा के हो भने मौजुदा तपाईँको नीति अनुसार पनि तपाईँको पुष महिनाभित्र निवेदन दिइसक्नुपर्छ। नगरपालिकासँग सहकार्य समेत नगरेको र बिना अनुमति जथाभावी विद्यार्थी भर्ना लिएको भन्दै अहिले बढी मालिका नगरपालिकाले तत्काल अनुमति नलिए तुरुन्तै विद्यालय बन्द गर्ने चेतावनी सम्म दिएको छ। अनुमति बिनै विद्यालयले गएको वैशाखदेखि धमाधम विद्यार्थी समेत भर्ना लियो। कक्षा एकसम्म सञ्चालनमा रहेको यो विद्यालयमा अहिले 185 जना विद्यार्थी पढिरहेका छन्। नगरपालिकाको कार्यालयले यसअघि नै नगरपालिकामा नयाँ विद्यालयलाई अनुमति नदिने अनि गुणस्तरीय शिक्षाका लागि पुराना विद्यालयको व्यवस्थापनमा केन्द्रित रहने निर्णय गरेको थियो। संविधान अनुसार विद्यालय सञ्चालन सम्बन्धी अनुमति दिने अधिकार स्थानीय तहलाई छ, तर स्थानीय तहसँग समेत समन्वय नभएपछि नगरपालिकाले विद्यालय बन्द गर्न अनि कारवाहीका लागि प्रक्रिया अघि बढाउन प्रमुख जिल्ला अधिकारीलाई समेत यो बिचमा गुहारिसकेको छ। बालबालिकाको भविष्यको जिम्मेवारी बढीमालिका नगरपालिकाले यो स्कुल बन्द गर्ने भनेर केही अगाडि केही एक महिना अगाडि नै जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयलाई हामीले लेटर काटिसकेका छौँ। यसमा चाहिँ सोझै उनीहरूको कसैको दबाबबाट नै स्कुल सञ्चालन भइरहेको छ। यो नियम विपरीत सरकारले गराएको निर्णय, स्थानीय सरकारले गरेको निर्णय जिल्ला प्रशासनले पनि व्यवस्था गरेको अवस्था देखिन्छ। समता शिक्षा निकेतनले भने अनुमतिका लागि आवश्यक पहल भइराखेको अनि स्थानीय तहमा पहल गर्दा स्थानीय सरकारले चासो नदिएको अनि आवश्यक परे अदालतसम्म जाने तर सस्तो शुल्कमा गुणस्तरीय शिक्षा दिने अभियान कुनै हालतमा नरोकिने स्पष्ट पारेको छ। हामीले पेस गर्नुपर्ने कुराहरू पेस गरिसकेका छौँ अनि रिजल्टको वेटिङमा छौँ। जति पनि त्यो कागजातहरू दिइसकेको थियो त्यो अनुमति चाहिँ उहाँहरूले कागजात नहेर्नु भएको रहेछ कि। बढी मालिका नगरपालिका 8 स्थानीय तहबाट अनुमति नलिई विद्यालय चलाएको भन्ने गुनासो आएपछि समता विद्यालयको वैधानिकताबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अहिले छानबिन थालेको छ। अख्तियारको क्षेत्रीय कार्यालय दिपालले जिल्ला प्रशासन कार्यालय बाजुरालाई यो विषयमा पत्राचार गरेको दावी गरे पनि बाजुराका निमित्त प्रमुख जिल्ला अधिकारी खगेन्द्र मल्लले यो विषयमा कुनै जानकारी नभएको प्रश्न पारे। मासिक 100 रुपियाँ शुल्क लिएर अङ्ग्रेजी माध्यममा नर्सरीदेखि स्नातकोत्तरसम्म अध्ययन गराउने दावी गरिराखेको यो विद्यालयले बाजुरामा भर्ना शुल्क 1,000 अनि पोसाक तथा कापी किताब शुल्क शीर्षकमा 2,500 रुपियाँ उठाएको अभिभावकले गुनासो गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम विकको रिपोर्ट।